नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। स्थानीय तहहरूलाई अधिकार दिन नहिचकिचाएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमजोरीको रूपमा रहेको भनाई। महामारी रोक्ने संरचना बनाउन संसदीय उपसमितिको सुझाव। पूर्व तयारी सकिएपछि मात्रै ठेक्का लगाउन यसअघि दिइएको निर्देशन कार्यान्वयन गर्न विकास तथा प्रविधि समितिको निर्देशन। भारत लगायतका देशमा संक्रमण बढेसँगै नेपालमा पनि कोरोनाको जोखिम उच्च। पछिल्लो 24 घण्टामा 145 जनामा संक्रमण पुष्टि। 90 जना निको हुँदा एकजनाको मृत्यु। बङ्गलादेशमा प्रधानमन्त्री हसिनाको हत्या प्रयास गर्ने 14 जना इस्लामिक चरमपन्थी लडाकुलाई मृत्युदण्डको फैसला। सजाय पाएका मध्ये 5 जना अझै फरार। र त्रिदेशीय कप फुटबलका लागि 23 सदस्यीय नेपाली टिमको घोषणा। सन्यासको सङ्घारमा रहेका पूर्व कप्तान विराज महर्जन एक वर्षपछि टिममा पुनरागमन। नेपालीमा मुटुको बाथ भनेर हामीले कमनली चिन्छौँ। त्यो चाहिँ 5 वर्षदेखि 15 वर्षसम्मको बच्चाहरूलाई हुन्छ। मुटुको बाथ भनेको पहिला टन्सिल अथवा फेरेन्जाइटिस, टन्सिलाइटिस अथवा फेरेन्जाइटिस हुन्छ, घाँटीबाट सुरु हुन्छ। जाजरकोटमा, जुम्लामा कतिजना मान्छे, कतिजना स्कुल जाने बालबच्चाहरूमा यो मुटुको बाथ छ भन्ने कुरो हामीलाई थाहा छैन। मुटु देब्रेपट्टि हुन्छ भन्ने हाम्रो कन्सेप्ट छ। वास्तवमा मुटु डेब्रेतिर छ भन्न मिल्दैन कि, मुटु छातीको बिच भागमा छ। यति व्यस्त भयौँ कि हामीले हाम्रो लागि टाइमै दिन छोड्यौँ है। हामीले आफ्नो बारेमा सोच्नै छोड्यौँ कि, खालि क्यारियरको बारेमा सोच्ने, अर्काले के भन्छ अथवा के हुन्छ अथवा यो कार्यक्रम छुट्छ कि उता कार्यक्रम छुट्छ कि, व्यस्त भयौँ। मुटु रोगको औषधि एकपटक खाएपछि सधैँ खानुपर्छ। औषधि सुरु गरेपछि खाइराख्नुपर्छ जिन्दगीभरि। कति खाने क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमतामा बढाउने गरी बजेट विनियोजन गरिने बताउनु भएको छ। बुधबार नेपाल नगरपालिका सङ्घको 28 वार्षिकोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमजोरीको रूपमा रहेको बताउनु भयो। पुँजीगत खर्च गर्ने क्षमता भएकाहरूले पनि खर्च गर्न नसकेको अवस्थामा क्षमता नभएको ठाउँमा धेरै बजेट दिँदा खर्च कम देखिएको उहाँले बताउनु भयो। यो राष्ट्रिय कमजोरी हो हाम्रो। यो क्षमता भएका ठाउँमा त पुँजीगत खर्च नभएर भइहाल्छ भने, क्षमता नभएका ठाउँमा पुँजीगत खर्च झन् गाह्रो हुन्छ। त्यस कारण त्यो पुँजीगत खर्च हुने गरी हामी विनियोजन गर्छौँ। त्यस कारण पुँजीगत खर्च नहुने गरी कतै थुपार्ने, कतै केही गर्ने भन्ने केन्द्र सरकारको सोच होइन। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, त्यस्तो सोच हुनै सक्दैन। थुपारेर राखेर फ्रिज गराएर के हुन्छ सर? यसै वर्ष खर्च भयो भने यसै वर्ष विकास भयो भन्ने बुझिन्छ, खर्च भएन भने विकास भएन भन्ने बुझिन्छ। स्थानीय तहहरूलाई अधिकार दिन नहिचकिचाएको पनि स्पष्ट पार्नुभयो। स्थानीय तहले आफ्नो क्षमतालाई बढाउनु पर्नेमा पनि प्रधानमन्त्री ओलीले जोड दिनुभयो। प्रदेश सरकार र स्थानीय तहले केन्द्र सरकारले जस्तै सबै कुरा गर्न खोज्न नहुने पनि प्रधानमन्त्री ओलीले बताउनु भयो। प्रदेश सरकार र स्थानीय तहले सरकार भनेपछि केन्द्र सरकार जस्तै हो भन्ने भ्रम पनि राख्न नहुने बताउनु भयो। प्रधानमन्त्री ओलीले कतिपय कुराहरू पालिकाहरूमा एकरूपताका साथ गर्नुपर्ने बताउनु भयो। स्थानीय तहहरूले सबै चिज गर्छु र सरकार भनेको फेरि केन्द्रीय सरकार जस्तै सम्पूर्ण कुरा गर्न खोज्छु भन्यो भने त्यो हुँदैन, त्यो सम्भव पनि हुँदैन, सम्भव पनि छैन। त्यो प्रदेशले पनि भ्रम राख्नु हुँदैन सरकार भनेपछि उस्तै उस्तै हो भनेर। केन्द्रीय सरकार समग्र राष्ट्रिय सरकार।
पालिकाहरू बीच भिन्नता नआई समान ढंगले काम हुनुपर्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले चैत्र 15 गतेदेखि काठमाडौँमा मेलम्चीको पानी वितरण गर्न सुरु गर्ने पनि जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन लागिएको भवनको निरीक्षण गर्नुभएको छ। बुधबार थापाथली स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय सार्न लागिएको नयाँ भवनमा प्रधानमन्त्री ओलीले निरीक्षण गर्नुभएको हो। प्रधानमन्त्री ओलीको साथमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, कृषि तथा पशुपक्षी विकास मन्त्री पद्माकुमारी अरियाल लगायतका नेताहरूले पनि उपस्थिति जनाउनु भएको थियो। नेकपा एमालेको कार्यालय थापाथली हाइट स्थित उमङ्ग मार्गमा रहेको सञ्जय अग्रवालको घरमा सर्न लागेको हो। 2.5 तलाको उक्त घरमा 13 कोठा रहेको बताइएको छ। हाल नेकपा एमालेको केन्द्रीय कार्यालय धुमराईमा रहेको छ। थापाथली स्थित उक्त घरमा कार्यालय राख्न 5 वर्षको लागि सम्झौता भएको र वैशाख 1 गते सर्ने बताइएको छ। कोभिड-19 सम्बन्धमा सरकारले गरेका काम कारवाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिले 18 बुँदे सुझाव सहितको प्रतिवेदन शिक्षा तथा स्वास्थ्य समितिमा पेश गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा उपसमितिका संयोजक जीवनराम श्रेष्ठले समिति सभापति जयपुरी घरतीलाई प्रतिवेदन बुझाउनु भएको हो। उपसमितिले कोभिडसँग सम्बन्धित देशभरका अस्पताल, प्रयोगशाला र क्वारेन्टाइनहरूको स्थलगत अनुगमन गरी 18 बुँदे सुझावसहितको प्रतिवेदन तयार पारेको संयोजक श्रेष्ठले बताउनु भएको हो। उपसमितिले कोभिड जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणका लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधासहितको संरचना तयार गर्नुपर्ने सुझाव दिएको छ। यस्तै देशभरका प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने, अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्नुपर्ने, चिकित्सकको अभाव हुन नदिन चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने, अस्पतालहरूमा दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्नुपर्ने, खुला बोर्डर भएका ठाउँहरूमा स्थायी स्वास्थ्य परीक्षण केन्द्रको व्यवस्था गर्नुपर्ने सुझाव उपसमितिको छ। हालको कोभिड जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्न ध्यान दिनुपर्ने। 2, प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने। 3, निजी तथा सरकारी अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्ने व्यवस्था मिलाउनु पर्ने र भएका अक्सिजन प्लान्टहरू निरन्तर रूपमा चालु अवस्थामा राख्ने। शिक्षा तथा स्वास्थ्य समितिले गत भदौ 9 गते कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारवाहीको अनुगमन गर्न सांसद जीवनराम श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो, जसमा सांसदहरू अन्जाय विशंखे, एकवाल मिया, तिलबहादुर महछेत्री, नमिता कुमारी चौधरी, सन्तकुमार थारू र सरिता नेउपाने सदस्य रहनु भएको थियो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आयोजनाको पूर्व तयारी सम्पन्न गरेपछि मात्रै ठेका लगाउन यसअघि दिइएको निर्देशनलाई कडाइका साथ कार्यान्वयन गर्न नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकमा हनुमन्ते कोरिडोरको हालसम्मको कार्य प्रगतिको सम्बन्धमा छलफल गरेपछि समितिले मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। समितिले हनुमन्ते करिडोरको निर्माण कार्यमा उल्लेख्य प्रगति भएको देखिए पनि मध्यपुर ठिमी र सूर्यविनायक नगरपालिकाभित्रका केही स्थानमा देखिएका समस्यालाई तत्काल समाधान गर्न सम्बन्धित सबैलाई सुझाव समेत दिएको छ। हनुमन्ती करिडोर निर्माणको कार्यमा उल्लेख्य प्रगति भएको देखिए तापनि मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 र सूर्यविनायक नगरपालिका वडा नम्बर 2 का केही स्थानहरूमा देखिएको अवरोध, जनताका समस्या समाधान, स्थानीय तह, जिल्ला प्रशासन, सम्बन्धित आयोजनाहरूले आवश्यक समन्वय गरी उपयुक्त निकास निकाल्न आवश्यक देखिएको छ। यसअर्थ निकाल्नको लागि यो समिति पहल गर्नको लागि सुझाव दिन्छ। कोरिडोर निर्माणका क्रममा नागरिकको जग्गा समेत पर्ने भएकोले सम्पत्तिको हक संरक्षण गरी जग्गा एकीकरण योजना मार्फत सुनिश्चित गर्ने र अन्य समस्या समाधानका लागि समितिले समेत पहल गर्ने निर्णय बैठकले गरेको सभापति खड्काले बताउनु भयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले जातीय छुवाछुत तथा भेदभावलाई अन्त्य गर्न चेतनामूलक अभियान चलाउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बुधबारको बैठकमा जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 विधायनोत्तर अवस्थाको परीक्षण सम्बन्धमा विज्ञबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गर्दै मन्त्री श्रेष्ठले जातीय छुवाछुत तथा भेदभाव अन्त्य गर्नका लागि कानुन भए पनि व्यवहारमा लागू नभएकाले
जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। कानुनबारे जनतालाई थाहा नभएको भन्दै उहाँले तिनै तहको सरकारले कानुनबारे नागरिकलाई जानकारी गराउनु पर्ने बताउनु भयो। हामीले कानुन बनायो, ऐन बनाए, तर यो बारेमा हामीले जनजनमा जानकारी गराएको छ कि छैन? हाम्रो तिनवटा तहहरू छ, स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। तिनवटै तहले यसलाई योजनाबद्ध ढङ्गले अगाडि लग्नुपर्छ, हामीले पाठ्यक्रममा पनि अगाडि लग्नुपर्छ। र यसलाई सरकारले विकास, भौतिक विकासले मात्रै हुँदैन, सामाजिक विकास, त्यस्तै न्याय कसरी पाउँछ त्यसको विकास हामीले गर्नको लागि योजना नै हामीले यसलाई छुट्याउनु पर्ने हुन्छ। जसरी भौतिक विकासलाई हामी छुट्याउँछौँ, त्यसरी हामीले चेतनामूलक अभियानको लागि बजेट छुट्याउनु पर्ने आवश्यकता छ। मन्त्री श्रेष्ठले सरकारले चाहेर मात्रै जातीय छुवाछुत तथा भेदभाव अन्त्य गर्न नसक्ने भएकाले सबै पक्षको सामूहिक प्रयास आवश्यक रहेको बताउनु भयो। राजनीतिक दलहरूले पनि आफ्नो घोषणापत्रमा राखेर अभियान चलाउनु पर्ने बताउनु भयो। बैठकमा जनता समाजवादी पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले जातीय छुवाछुत तथा भेदभाव सामाजिक अपराध भएकाले यसको उन्मूलनका लागि सामाजिक रूपमा नै कदम चाल्नुपर्ने बताउनु भयो। हिन्दू धर्मअनुसार छुवाछुतको प्रचलन रहेको उल्लेख गर्दै उहाँले यसको समाधानका निम्ति ब्राह्मण समुदायलाई नै अघि सार्नुपर्ने र पुरोहितलाई परिवर्तन गराउनुपर्नेमा जोड दिनुभयो। मलाई के लाग्छ भने यसको समाधान गर्ने हो भने जुन पुरोहितहरू हुन्छ नि, घरमा गएर पूजा आजा गर्छ, उनीहरूमा परिवर्तन आउनुपर्छ। उनीहरूले पुराणमा परिवर्तन गर्नुपर्छ मलाई लाग्छ। नभए यसलाई जतिसुकै हामी त हेऱ्यौँ, यो अपराध हो, यसलाई धेरै सजाय गरौँ तर उन्मूलन हुँदैन। हामी खोजिराख्या उन्मूलन त्यो पाउन सक्दैनौँ। एक दुई पुस्तापछि त होला मलाई लाग्छ, जुन किसिमबाट एजुकेसनमा वृद्धि भइराख्या रहेछ भने आफै होला। मलाई के लाग्छ भने यसको समाधान गर्ने हो भने जुन पुरोहितहरू हुन्छ नि, घरमा गएर पूजा आजा गर्छ, उनीहरूमा परिवर्तन आउनुपर्छ। उनीहरूले पुराणमा परिवर्तन गर्नुपर्छ मलाई लाग्छ। नभए यसलाई जतिसुकै हामी त हेऱ्यौँ, यो अपराध हो, यसलाई धेरै सजाय गरौँ तर उन्मूलन हुँदैन। हामी खोजिराख्या उन्मूलन त्यो पाउन सक्दैनौँ। एक दुई पुस्तापछि त होला मलाई लाग्छ, जुन किसिमबाट एजुकेसनमा वृद्धि भइराख्या रहेछ भने आफै होला। क्यापिटल समाचारमा अब पालो विश्राम। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै सरकारले नेपालमा पहिलो चरणको लकडाउन लागू गरेको आज ठिक एक वर्ष पुरा भएको छ। कोरोना संक्रमण दर बिस्तारै नियन्त्रणमा आएर अन्य देशमा समेत लकडाउनलाई खुकुलो बनाएपछि नेपालमा पनि गत साउन 6 गतेदेखि करिब 120 दिन लामो लकडाउनको अन्त्य भएको थियो। लकडाउन तथा निषेधाज्ञा खुलेपछि सम्पूर्ण क्षेत्र बिस्तारै चलायमान बनेका थिए। तर भारत लगायत विश्वका विभिन्न मुलुकमा कोरोनाको दोस्रो लहर सुरु भएपछि अहिले नेपालमा पनि उच्च जोखिम छ। मीना साउदको रिपोर्ट। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै नेपालले लकडाउन गरेको एक वर्ष पूरा भएको छ। नेपालमा गत वर्ष चैत्र 11 देखि सरकारले लकडाउन गरेको थियो। पटक पटक गरी 4 महिनासम्म लकडाउन भयो। अन्य देशमा लकडाउनलाई खुकुलो बनाएसँगै गएको साउन 6 गतेदेखि 120 दिन लामो लकडाउनको अन्त्य भएको थियो। लकडाउन खुलेपछि बजार तथा पसलहरू सञ्चालनमा आए, सम्पूर्ण क्षेत्र चलाएमा बने। अन्य क्षेत्र भन्दा केही ढिलो गरी भए पनि शैक्षिक संस्था समेत खुले। कोरोना संक्रमण दर पनि नेपालमा निरन्तर ओह्रालो लाग्दै आएको थियो। तर भारत सहित विश्वका विभिन्न मुलुकहरूमा कोरोनाको दोस्रो लहर फैलिएसँगै नेपाल फेरि एक वर्ष अगाडिकै अवस्थामा
आइपुगेको छ। ब्रिटेनबाट सुरु भएको कोरोनाको दोस्रो लहर अहिले भारतमा मात्रै होइन विश्वका अन्य मुलुकमा समेत तीव्र गतिमा फैलिरहेको छ। करिब एक वर्ष लामो संघर्षपछि निर्माण भएको कोरोना विरुद्धको भ्याक्सिन लगाउने अभियान सुरु भएको झन्डै चार महिना बितिसक्दा समेत यो नियन्त्रण उन्मुख छ भन्ने विश्वासका बीच यसले फेरि विश्वभर अहिले चुनौती दिइरहेको छ। भारतमा संक्रमण बढे पनि हामीले थप सतर्कता अप्नाउन सक्यौं भने संक्रमणको लहरसँग डराउन नपर्ने जनस्वास्थ्य विद डाक्टर समीरमणि दीक्षितको बुझाइ छ। संक्रमण त जहिले पनि सम्भावना हुन्छ नेपालमा, भारतमा होस् नहोस्। जबसम्म एकजना मात्र पनि संक्रमित समाजमा रहनुहुन्छ र जबसम्म अधिकांश व्यक्तिहरूले खोप लाउनुहुन्न, संक्रमण सरिरहने सम्भावना जहिले पनि रहन्छ। भारतको नेपालसँग जोडिएको राज्यहरूमा संक्रमण बढ्न थालेपछि हामी अलिक बढी नै सतर्क हुनुपर्छ। हामी के हेर्नुपर्छ भने संक्रमणको लहरले त्यति डराउने होइन कि, त्यो संक्रमणले मान्छेलाई के गरिरहेको छ त्यो महत्त्वपूर्ण हुन्छ। लहर दोस्रो तेस्रो चौथो हुँदाहुँदै पनि मान्छेको मृत्युदर बढ्दैन र साधारण संक्रमण र साधारण लक्षणसहित मान्छे आफै ठिक हुन्छ भने त्यो लहरसँग डराउनु पर्दैन। पछिल्लो समय भारतमा संक्रमण तीव्र फैलिन थालेपछि भारतमा कार्यरत नेपाली घर फर्किने क्रम बढेको छ। घर फर्किनेहरूको नाकामा नै स्वास्थ्य परीक्षण गरिने भए पनि त्यो प्रभावकारी भने बन्न सकेको छैन। तर अब भारतमा संक्रमण बढ्न थालेपछि आम नागरिकले थप सावधानी अप्नाउनुका साथै सभा, सम्मेलन, जुलुस, भेला, जमघट जस्ता भीडभाड हुने कार्य तत्काल रोक्नुपर्ने हुन्छ भने सरकारले पनि जतिसक्दो चाँडो खोप अभियानलाई निरन्तर दिनुपर्ने हुन्छ। सरकारले खोपलाई निरन्तरता दिनु पर्यो। खोप त अब हतार गरेर ल्याउनु पर्यो। अहिले जुन राम्रो किसिमले उहाँले खोप ल्याउनु भयो, जुन उच्च जोखिम समूहलाई खोप दिनुभयो, त्यो एकदमै राम्रो सराहनीय काम छ। अब 55 वर्षभन्दा माथिकालाई तुरुन्तै खोप सुरु गर्नु पर्यो। त्यसको लागि कोभिसिल्ड छैन भने कोभ्याक्सिन, सिनोफार्म जे हुन्छ ल्याउनु पर्यो। सरकारी स्तरबाट होइन भने निजी स्तरबाट भए पनि ल्याएर गर्नु पर्यो, पहिलो कुरा। दोस्रो, हामी नागरिकले भेलाहरू गर्न भएन, त्यसको भन्नु त फेरि बन्दाबन्दी गरेर बस्नुपर्छ भने पनि होइन, मैले आफ्नो दिनचर्या अगाडि लग्नु पऱ्यो। तर जोखिम कम गर्नलाई सावधानी अप्नाएर, जस्तै मास्क र दूरी कायम गरेर। विश्वभर कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै भारतलाई पनि यसले गाँजेको छ। पछिल्लो समय भारतमा देखेको संक्रमणको जुन दर छ त्यसबाट नेपाल पनि अछुतो रहन सक्ने अवस्था छैन, किनकि रोजगारीका लागि भारतमा अहिले पनि हजारौं नेपाली कार्यरत छन् जो भारतमा संक्रमण फैलिन थालेपछि अहिले धमाधम नेपाल फर्किन थालेका छन्, जसले गर्दा नेपाल पनि यो समस्याबाट अछुतो रहन सक्ने अवस्था छैन। कोरोना कालमा दुई देश बीचको सीमानाका हुने आवत जावतलाई कडाई गरिए पनि रोजगारी र व्यापारका लागि दुई देश बीचको अन्तर सम्बन्धले एक देशमा संक्रमण बढ्दा अर्को देशमा सतर्कता अप्नाउनु पर्ने हुन्छ भने संक्रमण नियन्त्रणमा आम नागरिकको पनि मुख्य भूमिका रहन्छ। पछिल्लो समय लकडाउन खुले यता आम रूपमा मानिसहरू बिना मास्क, बिना सेनिटाइजर निर्धक्क सहर बजारमा घुमिरहेका छन्। सामान्य अवस्थामा झै भइरहेको यस्तो घुमफिर हाम्रो जीवनको मूल्य भन्दा ठूलो होइन भन्ने हामीले हेक्का राख्नुपर्ने हुन्छ। अहिले पनि सरकारबाट जारी जनस्वास्थ्यका मापदण्डलाई ख्याल नगरी खेलचेक्राइ गर्ने हो भने फेरि पुरानै अवस्थामा नपुगिएला भन्न सकिन्न। त्यसैले सरकारबाट जारी जनस्वास्थ्यका मापदण्ड पालना गर्दै संक्रमण हुनबाट आफू बचौं र अरूलाई पनि सचेत गराउँ। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र मगरको साथमा मीना साउद, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 145 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। योसँगै कुल संक्रमितको संख्या 2,76,399 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 1,182 जना सक्रिय संक्रमित छन्। अहिले 40 जना आइसियुमा छन् र 5 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 3,963 जनाको पिसिआर परीक्षण गर्दा 145 जनामा कोरोना पुष्टि भएको छ। जसमध्ये काठमाडौँमा 53, भक्तपुरमा 2 र ललितपुरमा 8 जना गरी 63 जनामा कोरोना पुष्टि भएको छ। योसँगै नेपालमा पिसिआर परीक्षण हुनेको संख्या 22,48,993 पुगेको छ। गत 24 घण्टामा 1 संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 3,020 पुगेको छ। हाल 52 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 90 जना उपचारपछि डिस्चार्ज भएका छन्। योसँगै नेपालमा निको हुनेको संख्या 2,72,187 पुगेको मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत्र 15 गते परेको यस वर्षको होली पर्व घरमै मनाउन र भिडभाड नगर्न अपिल गरेको छ। कोरोना भाइरस संक्रमितको सङ्ख्यासँगै जोखिम बढेको भन्दै मन्त्रालयले थप सतर्कता अपनाउन आग्रह गरेको हो। बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर मौर्य अधिकारीले पछिल्लो केही दिनमा संक्रमणको संख्या बढ्दै गएको र जोखिम पनि बढेकाले होली घरमै मनाउन र भिडभाड नगर्न आग्रह गर्नुभयो। मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई क्षमता अभिवृद्धि तथा नेतृत्व विकासको तालिम दिने उद्देश्यका साथ राष्ट्रिय भेला सुरु गरिएको छ। मेरुदण्डीय पक्षघात समूह नेपालको आयोजनामा काठमाडौँमा मङ्गलबारदेखि 3 दिने भेलाको आयोजना गरिएको हो। भेलामा देशका सबै प्रदेशबाट प्रतिनिधिमूलक रूपमा मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूको सहभागिता रहेको छ। भेलामा मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूको क्षमता अभिवृद्धिका लागि नेतृत्व विकास सम्बन्धी तालिम, सरकारले प्रदान गर्ने अधिकारहरूको विषयमा र स्वास्थ्यको हेरचाहको सम्बन्धमा तालिम दिइने मेरुदण्डीय पक्षघात समूह नेपालका अध्यक्ष ऋषिराम ढकालले बताउनुभयो। भेलामा सहभागीहरूले मेरुदण्डका पक्षघात भएका व्यक्तिहरूलाई स्वास्थ्य समस्याका साथसाथै विभिन्न प्रकारका समस्याहरू भएकाले सरकारले समाधानका निम्ति ध्यान दिनुपर्ने बताएका छन्। उपचार तथा स्वास्थ्य सामग्रीको सहज उपलब्धता गराउनु पर्नेमा जोड दिएका छन्। भेलामा सहभागीहरूले मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई आफूले सिकेको सिप तालिमबारे आफ्नो प्रदेशमा गएर कार्यक्रम तालिम सञ्चालन गर्ने बताइएको छ। अब पालो आर्थिक समाचारको। बुधबार सेयर बजार बढेर हरियाली देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 41.30 अङ्कले बढेर 2,570.25 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। मङ्गलबार 6 अर्ब पनि पुग्न नसकेको सेयर कारोबार रकम बुधबार 6,67,44,23,941 रुपियाँ पुगेको छ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने हाइड्रो पावर बाहेकका सबै समूह बढेका छन्। हाइड्रो भने 14.95 अङ्कले घटेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाको हत्या गर्ने प्रयास गरेका 14 इस्लामिक चरमपन्थी लडाकुलाई बङ्गलादेशको अदालतले मृत्युदण्डको फैसला सुनाएको छ। बङ्गलादेशको विशेष अदालतले सजाय सुनाएका 14 मध्ये 9 जना अहिले बङ्गलादेशको जेलमा छन् भने बाँकी 5 जना अझै फरार छन्। विशेष अदालतले न्यायाधीश अबु अब्दुल्लाह भुइल्यानले 14 जना नै राजद्रोह र आपराधिक गतिविधिको मुद्दामा दोषी पाइएको बताएका छन्। उनीहरू सबै हरकत उल जिहाद अल इस्लामी सङ्गठनका लडाकुहरू रहेको न्यायाधीशले बताएका छन्। सन् 2000 हसिनाको हत्याको प्रयासमा एक बम आक्रमण भएको थियो। हसिनाले लिएको धर्मनिरपेक्षताको नीतिको विरोधमा इस्लामिक कट्टरपन्थी समूहले हसिनाको हत्याको प्रयास गरेको हो। चरमपन्थी सङ्गठनले हसिनाको भाषण गर्ने कलेजमा 2 बम राखेका थिए। सुरक्षाकर्मीहरूसँग भएको डिभाइसले उक्त बम पहिचान गरेको थियो र त्यसलाई निष्क्रिय बनाइएको थियो। सन् 2018 हसिनाको पार्टी अवामी लिगले बङ्गलादेशको आम निर्वाचनमा जित हात पारेको थियो। यससँगै हसिना अहिले प्रधानमन्त्रीको 4थो कार्यकाल चलाइरहेकी छन्। अब पालो खेल समाचारको। थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलका लागि नेपाली टिमको घोषणा भएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले बुधबार गोलकिपर किरण च्याम्जोङको कप्तानीमा 23 सदस्यीय टिमको घोषणा गर्नुभएको हो। गोलकिपर दीर्घकार्की डिफेन्डर निशान खड्का, छिरिङ गुरुङ, मिडफिल्डर त्रिदेव गुरुङ र सञ्जुक राई पहिलोपटक टिममा परेका छन्। राष्ट्रिय टिमका नियमित फरवार्ड नवयुग श्रेष्ठ, जर्ज प्रिन्स कार्की, आशिष लामा, सन्तोष तामाङ टिमबाट बाहिरिएका छन्। टिमबाट बाहिरिने अन्य खेलाडीमा गोलकिपर विशाल श्रेष्ठ, विशाल सुनार, डिफेन्डर पालसाङ लामा, सुरज विकास खवास, हेमन्त थापा मगर रहेका छन्। चोटमुक्त हुँदै अनन्त तामाङ टिममा फर्किएका छन्। सन्यासको सङ्घारमा रहेका पूर्व कप्तान विराज महर्जन 1 वर्षपछि टिममा पुनरागमन गरेका छन्। विराजले यस प्रतियोगितापछि सन्यास लिनेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको थ्री नेसन्स कपमा नेपाल, बङ्गलादेश र किर्गिस्तानको अन्डर 23 टिमको सहभागिता रहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले बिहिबार पहिलो खेलमा किर्गिस्तानसँग खेल्नेछ। यसअघि मङ्गलबार भएको उद्घाटन खेलमा किर्गिस्तान बङ्गलादेशसँग 1-0 पराजित भएको थियो। दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल 14 गते हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल 16 गते हुनेछ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू
फेरि एकपटक। स्थानीय तहहरूलाई अधिकार दिन नहिचकिचाएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति, पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमजोरीको रूपमा रहेको भनाइ। महामारी रोक्ने संरचना बनाउन संसदीय उपसमितिको सुझाव, पूर्व तयारी सकिएपछि मात्रै ठेक्का लगाउन यसअघि दिएको निर्देशन कार्यान्वयन गर्न विकास तथा प्रविधि समितिको निर्देशन। भारत लगायतका देशमा संक्रमण बढेसँगै नेपालमा पनि कोरोनाको जोखिम उच्च, पछिल्लो 24 घण्टामा 145 जनामा संक्रमण पुष्टि, 90 जना निको हुँदा 1 जनाको मृत्यु। बङ्गलादेश कि प्रधानमन्त्री हसिनाको हत्या प्रयास गर्ने 14 जना इस्लामिक चरमपन्थी लडाकुलाई मृत्युदण्डको फैसला, सजाय पाएका मध्ये 5 जना अझै फरार। र त्रिदेशीय कप फुटबलका लागि 23 सदस्यीय नेपाली टिमको घोषणा, सन्यासको सङ्घारमा रहेका पूर्व कप्तान विराज महर्जन 1 वर्षपछि टिममा पुनरागमन। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।